यो पत्रकार साथीहरू क्लियर हुनुहोस् है, नेपाली कङ्ग्रेसको चाहिँ होइन पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, त्यो उतै गयो भने 52,000, अब केही हजार एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला, 58,000 होला। यो 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम इज ओभर। तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पऱ्यो। म प्रमाणित नभएको बेला, म प्रमाणित नभएको बेला होइन, म यङ बेला खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन, जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ, यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको, केशव स्थापितले ऊ त्यहाँ तपाईँ ओभर हेड ब्रिजमा को हो, मै हो, बाटो चोडा गरे को हो, मै हो, सिवन दरबारमा चाहिँ त्यो अहिले देखेको हो, मै हो, ओभर यो ल्यान्ड पुलिङ भने को हो, जहाँ गयो केशव स्थापित भयो, मेरो टिम छ यहाँ यङ मान्छे, अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पऱ्यो, सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन। र म वर्ल्ड 2004 वर्ल्ड मेयर, सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा 14 भएको मान्छे, 14 भएको भनेपछि प्रमाणित मान्छे हो नि, मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनुपर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुन्दाजी हो, उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, एक दिन लाग्छ उहाँको अनुसन्धान गर्न, एक दिन सी यङ एनर्जी, उहाँको आवाज सुन्नुहोस् न, लता मङ्गेशकर छ, तपाईँले चाहिँ त्यसमा सङ्गीत पाउनुहुन्छ क्या। योजनाहरू बताउँदा चाहिँ अलिक बढी उडन्ते योजनाहरू सार्वजनिक गर्नुहुन्छ जुन कारणले हुन सक्दैन भन्छ, एमालले उडाउने हो त्यो, चाहिँ बिस्तारै हिँडेर हुन्छ, एयरपोर्टमा लाने उडाउने पाइलट बन्ने, अनि तपाईँहरूलाई सवार राख्ने र गन्तव्यमा पुऱ्याउने, यही हो उड्ने हो नि क्या। अब म त्यति किन भन्ने भनेको, डबल जति ल्याउँछु होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 41 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन, यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो, प्रतिस्पर्धामा आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो। यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या। तपाईँले उम्मेदवारी दर्ता गरिरहँदा तपाईँको विषयमा विगतका कुराहरू पनि आइरहेका छन् र तपाईँमाथि एउटा मिटुको आरोप लागेको थियो, यौन दुर्व्यवहारको आरोप, यसबारे के भन्नुहुन्छ? आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, केही पैसा लाग्दैन क्या। मेरो अरू भनाइ छैन, समय समयमा प्रकट हुन्छ क्या, समय समयमा किन प्रकट भइरहेको छ होइन, समय समयमा केही इस्युजहरू उठाउँछ, म जतिको व्यक्तित्व उपर इस्युज उठेन भने त केशव स्थापित भएन, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन। प्रयत्न गरेँ, मलाई त 550 मुद्दा लागेको बेला केशव स्थापितले 5 मुद्दा थपी बक्सियोस् भनेर निवेदनमा हाल्ने मान्छे हो, 5 पुगेन क्या, 555 हुनु पऱ्यो भनेको, स्ट्यान्डर्ड त 555 भन्छ नि। त्यति चुनौती बोक्ने मान्छेलाई अब बाहिर सडकमा चाहिँ केही इस्यु उठ्यो भने त्यति ध्यान दिनु हुँदैन। त्यस्तो छैन, उहाँ यदि खुसीमा गदगद हुन्छ कि यहाँ आउँदाखेरि पेटमा काउकुटी ल्याएर त्यसैले आइरहेको छैन उहाँहरूले। काठमाडौँको जनमञ्च विद्यासुन्दर साक्यको कार्यकालमा चाहे त्यो रानी पोखरीमा चाहिँ ढलान गर्ने कुरामा होस् वा गुठी विधेयकको विषयमा चाहिँ एमालेको जनमत खस्कियो भन्ने छ नि, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ? त्यो खस्किएकै छैन भनेको, तपाईँ थानकोटदेखि हिँड्नु, एमालेको मत कहाँ खस्किया छ, त्यहाँबाट पो जोड्नु पऱ्यो। माइती घरमा मैले जिन्दाबाद मुर्दाबाद गर्ने सबै, त्यो त मेरो भोटर हो, कहाँनिर खस्क्यो भनेको, तपाईँहरूले त्यही सोध्नु होइन, तिनकुनीमा बसेर सोध्ने। अब तपाईँहरू ओभर हेड ब्रिज क्रस गर्दा मलाई लाग्छ नि त्यो बेला केशव स्थापित हुन्छ, ल्यान्ड पुलिङ भयो, तपाईँहरू अहिले आउँदा जाममा फस्यो भने केशव स्थापितले नसम्झे पनि त्यो धोबीखोला करिडोरमा छिटो छिटो पुग्ने बाटो मैले बनाएको हो, कहाँनिर खस्किया छ भनेको।
खस्किएको no खस्किएको कुराले खस्कियो भने त मैले तर्क गर्न पाउनु हुन्छ अब यस्तो अन्याय नगरौ न आधार भनेको जित्ने अब अरु किन युद्धमा गएर जित्ने हो अब युद्धमा पनि हैन गोली कति खर्च हुन्छ मिसाइल कति वटा भनिरा सबै भन्नु भएन भनेको मूल कुरा जित्ने पत्रकारको साथीले मिसाइल हान्यो रकेट हान्यो गोली हान्यो फलो म्यान टु म्यान फाइट गर्यो भन्ने चाहिँ हेर्ने न्यूज त्यो बनाउने सबभन्दा पहिला यो आजकल छ नि 36 सालमा हामीले एकपल्ट है स्टुडेन्ट इलेक्सनमा हामीले एकपल्ट जित्यौँ है टिसी त्रिचन्द्र कलेज त्यसपछि अनवरतमा नेभी सङ्घ छ नि त्यो पनि नेपाली कङ्ग्रेस हो कि होइन नेपाली कङ्ग्रेसले जिम्मा दिएपछि टिसी केवल खण्डर भयो नि हेर्न जानुहोस् त त्यहाँ भूतमल बनायो यो देश जिम्मा दियो भने टिसीको अहिलेको खण्डर बनाए जस्तै बनाउँछ मैले त्यसरी मेरो प्रथम एजेन्डा सिग्नेचर भनेको टिसीको चाहिँ पहिलो ब्याचदेखि अहिलेसम्म पहिलाको जिम्मेवार बसेर एउटा चाहिँ संसद बनाउने होइन हाम्रो महानगरपालिका निर्णय गर्यो संसद जतिको अधिकार दिने उहाँहरूले चाहिँ होइन योजना गरेपछि त्यो लाखौँ मान्छे टिसीबाट उत्पादन भयो त हाम्रो विद्वानहरू वैज्ञानिकहरू सबै त्यहाँबाट उत्पादन भएछ है प्रशासकहरू उहाँहरूप्रति मैले ट्रिब्युट दिनु परेन सम्मान गर्नु परेन यो अस्कलको होला होइन अर्को चाहिँ शङ्करदेव होला यहाँ चाहिँ पद्मोदय स्कुल होला कान्ति स्कुल होला कन्या मन्दिर होला पहिलो चाहिँ टिसीबाट सुरु गर्ने हो त्यो भनेको मेरो लाखौँ विद्वत मान्छेहरू जो वैज्ञानिक छ अरू छ प्रशासक मुलुक हाँकिरहेछ हाँक्यो उहाँहरूलाई चाहिँ सम्मान गर्ने अब सबभन्दा पहिला त्यो भग्नावशेषलाई सबभन्दा सुन्दरतम चाहिँ एउटा चाहिँ होइन त्यो प्राज्ञ केन्द्र बनाउने यताको चाहिँ सरस्वती सदनलाई के गर्ने बारे उहाँहरूको संसदले के निर्णय गर्ने होइन त्यसपछि यो रानी पोखरीमा बसेर त्यो छेउमा आफ्नो चाहिँ कलेजमा बसेर पढ्न पाएपछि त्यो मान्छेले कसलाई भोट हाल्छ भनेको अर्को प्रतिनिधि सभामा भोट माग्नै पर्थ्यो त्यही अल्गोबाट भोट माग्ने अधिकार भन्ने हुँदैन एसोर्ट गर्ने टिसीलाई म यस्तो चाहिँ टावर बनाइन्छु भन्दा त्यो कुनै होइन दुर्नेत छ कुनै दुर्नेत छ अहिले पनि हामी यो संस्कृत महाविद्यालय छ नि विश्वविद्यालय उहाँहरूसँग हामी एग्रिमेन्ट गर्न लाग्छौँ त्यो होइन आयुर्वेददेखि अरूदेखि संस्कृतको चाहिँ वर्ल्ड सेन्टर बनाउने हो त्यसमा क्षेत्राधिकार भन्ने हुन्छ सेवा गर्नलाई पनि क्षेत्राधिकार भन्ने हुन्छ मैले चाहिँ भयभरको काठमाडौँको यो होइन प्रौढ पुस्ताको मान्छेमा हाँसोको छर्नको लागि दाँत हाल्छु भने उहाँ अब दाँत हाल्दाखेरि के क्षेत्राधिकार भन्ने हुन्छ काङ्ग्रेसको मुखमा हाल्न पाउँदैन माओवादीको मुखमा हाल्न पाउँदैन भन्ने हुन्छ यो टुरी पोइन्ट त्यही हो गर्ने त्यही भएपछि टुरी पोइन्ट यही हो गर्ने भएपछि त्यही भन्ने पहिल्यै दिइसक्यो भनेको म मेयर भएको बेला तपाईँ सानो थियो बेला थाहा भएन 84,000 त्यही बेला दिएको क्या 84,000 त्यही बेला स्पष्ट लेखिएको छ र त्यसका